मैं दार्जिलिंग का सांसद मुझे दुख तकलीफ इस बात का है कि यहाँ पे जो टेरिटोरियल आर्मी के जो जवान लगे थे उसमें से ज्यादातर 43 जवान यहाँ पे मौजूद थे, अफसर और जेसीओ मिला करके, और उसमें से ज्यादातर लोग दार्जिलिंग पश्चिम बंगाल के थे। और वो सब लोग जो है अमर रहे और उन्होंने देश के लिए सेवा करते हुए उन्होंने अपनी सर्वोच्च बलिदान दिया है। और मैं इतना कह सकता हूं, उनका बलिदान जो है व्यर्थ नहीं जाएगा। और उन्होंने जिस तरह से अंतिम सांस तक देश की सुरक्षा और देश की रक्षा करते हुए उन्होंने जो बलिदान दी है, हम सबको, हमारे जैसे तमाम युवाओं को हमेशा प्रेरणा देता रहेगा और वो हमारे बीच हमेशा हमारी यादों में रहेंगे। मैं उन सबके परिवार के प्रति मेरी सांत्वना है और पूरा हिंदुस्तान उनके परिवार के साथ है। और जो लोग भी जिनका इलाज अस्पताल में चल रहा है, मैं भगवान से प्रार्थना करता हूं कि जल्द से जल्द स्वस्थ होकर के वो अपने घरों को लौटे। ये कठिन समय है मणिपुर के लिए। मैं मणिपुर के मुख्यमंत्री जी को भी बधाई देना चाहूंगा कि उन्होंने हैदराबाद का एनईसी मीटिंग भी कैंसिल करके यहीं पे डटे हुए पिछले 3 दिनों से लगातार। और मुझे पूरी उम्मीद है, जिस तरह से फौज, यहाँ की सिविलियन और एनडीआरएफ, एसडीआरएफ के लोग लगे हुए हैं, रेलवे के लोग लगे हुए हैं, मुझे पूरा विश्वास है इस रेस्क्यू ऑपरेशन को हम जल्द से जल्द पूरा कर पाएंगे। और बहुत दुख के साथ और बड़े मन के साथ मुझे ये कहना पड़ रहा है कि ये बहुत ही बड़ी क्षति देश के लिए और मणिपुर राज्य के लिए है। भारतको उत्तर पूर्वाञ्चलमा पर्ने सानो राज्य, सुन्दर राज्य हो मणिपुर। मणिपुर जो म्यानमारसँग सटिएर बसेको राज्य हो। उनै मणिपुर राज्यको सानो गाउँ चारझारीमा जन्म लिएका हुन् राजु विष्ट। आज सांसद दार्जिलिङ हुनुहुन्छ। उनलाई जाति साथसाथै आफ्नो संस्कृति, वेशभूषा, भाषा अत्यन्तै माया लाग्दछ र मान सम्मान पनि गर्नुहुन्छ। जातिलाई र देशलाई कुनै पनि अप्ठ्यारो पर्यो भने पुगिहाल्नुहुन्छ। कतै त उहाँ ढिलो गर्नुहुन्न। एकदमै जाँगरिलो, जोसिलो र होसियारी एक हाम्रा अग्रज हुन् राजु विष्ट। यसरी उहाँसँग विशेष केही कुराकानी। उहाँ सांसद दार्जिलिङको हुनुहुन्छ, तर मणिपुरको जन्म हुँदाखेरि उहाँसँग मणिपुर आएको समयमा मणिपुरका विभिन्न समस्याहरूमाथि अगम अनलाइन टेलिभिजनले उहाँसँग केही छोटो समयमा गरेका कुराकानीहरू हजुर समक्ष राखेका छौँ। सम्पूर्णमा नमस्कार। अगम अनलाइन टेलिभिजन हेरेर बस्नु सम्पूर्ण दर्शकलाई म राहुल गएको तपाईँको समक्ष आज हामी जोडेका छौँ मणिपुरबाटै। आज विशेष मणिपुरमा हामी छोटो समय लिएर हामी माझ दार्जिलिङका सांसद हाम्रा सम्माननीय हाम्रा राजु विष्टज्यू आइपुग्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ छोटो समय लिएर। त्यसैले राजु सरलाई स्वागत छ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ सर? सन्चै छु, एकदम सन्चै छु। हजुर, बागडोर बचिरहेछ सर। प्रशंसा गर्न चाहन्छु अगम टिभीको माध्यमले जुन गोर्खा समाज, गोर्खा जातिलाई एकमुष्टमा राख्ने जुन प्रयास छ, म त्यसको सराहना पनि गर्छु र शुभकामना छ। हजुर सर, तपाईँ ठ्याक्कै छोटो समय लिएर आउनुपर्छ पक्कै पनि। सायद अहिलेको मणिपुरमा भएको भूस्खलनको लागि आउनुभएको भइरहेको छ। अवस्था एकदमै नाजुक छ। एकदमै भारत सरकारलाई अब धेरै ठुलो प्रोग्रामिङ गएको जस्तो लाग्छ। पनि कुरा छ जुन हुनेमा पहिलो देशका लागि एउटा ठुलो क्षति हो। मणिपुर प्रदेशका लागि पनि ठुलो क्षति हो र विशेष गरेर दार्जिलिङ क्षेत्रले पनि धेरै हाम्रा साथीहरूले हामीले गुमाएका छौँ। म अस्तिका दिन सुबुन हैदराबादमा थिएँ। हिजो र आज नेसनल एक्जिक्युटिभ काउन्सिलको मिटिङ पनि थियो। त्यो मिटिङ छोडेर तर म तत्काल मणिपुर आएँ, किनभने मनले मान्दै थिएन मलाई वहाँनिर।
जुन पीडामा कष्टमा अमेरिका जनता उहाँका परिवारहरू र फौजका अमेरिका साथीहरू जुन पीडा भोग्नु पर्यो, जुन कष्टमा थिए, त्यसलाई देखेर म मिटिङमा बस्न सकिनँ भनौँ। म सोझै हैदराबाददेखि फ्लाइट लिएर हिजो नै इम्फाल आएँ। फ्लाइट पनि फेरि दिन पनि त्यस्तै परेछ, 3 घन्टा लेट थियो। एयरपोर्टमा उत्रेर लगत्तै म 2टा हस्पिटलमा जहाँ पनि अमेरिका जवान साथीहरू एडमिट थिए उहाँहरूलाई भेट्न गएँ, हालचाल उहाँहरूको लिए। अस्पतालमा हुने जति पनि अमेरिका साथीहरू छन् उहाँहरू सुरक्षित हुनुहुन्छ, आउट अफ डेन्जर भनौँ, केही खतरा छैन। रेस्क्यु चलिरहेछ सर, है डेड बडीहरू पाइरहेको छ, के छ सर? अरू आज हेर्नुहोस्, म त्यही नुने गएर भर्खरै घर फर्किँदै मात्रै छु। मतलब ठुलो एउटा मतलब भनौँ न, यो पहाडी नै पल्टेर आए जस्तो यो भएको छ। मतलब पहिरो सानो पहिरो होइन, किन भन्दा जहाँ स्टार्टिङ पोइन्ट छ त्यहाँ 500-600 मिटर थियो भने तल आउँदा आउँदै त्यो 2 किलोमिटर लेभल छु भने फैलिएको छ। माथि टुप्पो परो अनि तल फेदामा फेरि खोला बग्दैछ। अनि पहिरो गएको पनि देब्रेपट्टि जाँदा पनि सक्थ्यो, दाहिनेपट्टि पल्टिन पनि सक्थ्यो, तर सोझै बिचमै जहाँ मतलब अमेरिका विशेष गरेर फौजी र साथमा सिभिलियनहरू थिए त्यही ठाउँमा पहिरो आयो। लगभग मतलब 80 जना त्यहाँनिर फौजी र अरू सिभिलियन मिलाएर त्यहाँनिर थिए। 80 जनामा अहिलेसम्म 35 जनाले हामीहरूले बचाउन सकेनौँ। 35 जनालाई अहिले 18 जना इन्जुर्ड भनौँ अस्पतालमा छन्, तर त्यति खतरा उहाँहरूलाई छैन। र अझै पनि आजको लेटेस्ट दिउँसो सुबुनको आँकडा भनौँ न 28 जना अझै पनि मिसिङ छन्। तर आज अपरेसन रेस्क्यु अलिक फास्ट तीव्र गतिमा हुँदैछ। 600-650 जना एनडीआरएफ, एसडीआरएफ लगायत डिफेन्सका, आर्मीका, रेलवेका, त्यहाँका सिभिल सोसाइटीका एनजिओहरू उहाँ सबै लगाएर 650 जनाले रेस्क्यु दिनरात गर्दैछन्। र आज लगभग 8 जना अझै बोडी भेट्यो भने भर्खरै मैले 6:30 बजी त्यो सूचना पाएँ। म त्यहाँदेखि निस्केको बादमा मलाई लाग्छ 1-2 दिन अझै समय लाग्ला यसमा। र अब जति पनि बोडीहरू भेटिँदैछन् अब लाग्छ सायद कसैलाई बचाउन गाह्रै हुन्छ जस्तो मैले देख्दैछु। यो एउटा ठुलो क्षति हो, विशेष दार्जिलिङले, किन भन्दा जति पनि टेरिटोरियल आर्मीका त्यहाँनिर 43 जना थिए, 43 जना जेसी अफिसर मिलाएर अरू जवानहरू मिलाएर, त्यसमा ज़्यादातर दार्जिलिङ कालिम्पोङ क्षेत्रकै थिए। यो हामीहरूका लागि विशेष गरेर दार्जिलिङ तराई डुवर्स गोर्खा जातिका लागि एउटा ठुलो क्षति हो। त्यसका बादमा म मुख्यमन्त्रीलाई पनि भेटेँ। हेर्नुहोस्, सरकारले गर्ने काम गरिरहेको छ। त्यस्तो अप्ठ्यारो ठाउँमा टर्च जलाइ लाइटको व्यवस्था गरी दिनरात अपरेसन चल्दैछ। मुख्यमन्त्रीलाई पनि आज मेरो भेटघाट भयो बेलुका इम्फालमा आएर फर्किँदाखेरि। अनि उहाँले पनि जति पनि मतलब स्टेट सानो स्टेट त्यति छैन मतलब रिसोर्सहरू, र भए पनि 5 लाख रुपियाँ उहाँले मतलब मद्दत गर्ने ऐलान गर्नुभएको छ, वचन दिनुभएको छ। र आज उहाँ स्वयं पनि जति पनि एनजिओहरू छन् अस्पतालमा गएर भेटेर सबैलाई 50-50 हजार रुपियाँ मद्दत गर्नुभएको छ। राजनाथजीसँग स्वयं मेरो बातचित हुँदैछ है, पिएमओदेखि पनि फोन आइरहेको छ। सायद राजनाथजी आउनु पनि हुन्छ, या त नुनेमा या सायद दार्जिलिङमा आउनुहुन्छ होला। सरकारले गर्ने काम गरिरहेको छ है, यहाँ पुलिस प्रशासनले आफ्नो काम निभाइरहेको छ। यो एउटा ठुलो हामीहरूका लागि एउटा दुःखको समय हो। अब संसार हो है, यसलाई कसैले पनि टार्न सकिँदैन। भगवान्ले चाहेकै हुन्छ, कहिले पनि मान्छेले चाहे जस्तो केही पनि हुँदैन। भगवान्ले, ईश्वरले जे चाहन्छन् त्यही हुन्छ। हामीहरू सबैले अलिक बल दिनुपर्छ। जुन परिवारलाई क्षति भएको छ हामीले मिलेर अगाडि बढ्नुपर्छ। अब जो बाँचेका छन् उहाँहरूका लागि बाँच्नै पर्यो। जो छोडेर गए उहाँहरूको पनि कुनै सपना थियो होला, कुनै आकाङ्क्षा अपेक्षाहरू थियो होला। हामीहरू सबै मिलेर कोसिस गर्नुपर्छ उहाँहरूको इच्छा पूर्ति होस् भन्ने त्यही। एकदमै दर्शकबिन, दुःखको घडी छ अहिले मणिपुरलाई मात्र नभएर सर्वभारतीय भारत सरकारदेखि लिएर विशेष गरेर गोर्खाली जातिमा दुःखको घडी अहिले एकदमै संवेदना बनिरहेको छ। र भर्खरै हाम्रा एमपीज्यू पनि आएर उहाँलाई अवलोकन गरेर आइसक्नु भएको छ र उहाँले सबै कुराहरू बताइसक्नु भएको छ संक्षिप्तमा।
र हामी अगमअनलाइन टेलिभिजन साथसाथै मणिपुरका गोर्खालीको तर्फबाट पनि जुन परिवारमा जुन प्रकारको घटना र दुःखद परिवारहरू पर्नुभएको छ हामी विश्वकाकुल बनेका छौँ र उहाँहरूलाई सधैँ अब सहन शक्ति मिलोस् भन्दै अब हामी एकछिन हामी मणिपुरका गोर्खालीहरूलाई लिएर हाम्रा एमपीज्यूसँग हामी केही अलिकति कुरा गर्नेछौँ। सर, मणिपुर, तपाईँ मणिपुरबाट हुनुहुन्छ, तपाईँले बाल्यकालदेखि लिएर मणिपुर अहिलेसम्म घुम्नुभएको छ र सुन्नुभएको छ, देख्नुभएको छ र मणिपुरलाई नै लिएर अहिले मणिपुरका गोर्खालीहरू त्राही बनेका छन्, पटक पटक घोचिन्छन् र अहिले आएर चाहिँ त्यसो त हाम्रो पञ्चायत थियो, अहिले फर्काइदियो पनि भन्ने कुराहरू पनि छ, कहाँसम्म सक्यो। फेरि अर्को कुरा अहिले फेरि इनर लाइन सुरु हुनेछ, त्यसले पनि हामीलाई त्राही बनाएको छ, कतिसम्म सकियो। यसमा मणिपुर सरकारको चाहिँ मणिपुरको गोर्खालीहरूको लागि चाहिँ कुन प्रकारको धारणाहरू छ, सब अलिकति संक्षिप्तमा राख्नुपर्छ। भाइ, मेरो त हेर्नुहोस् एउटै भनाइ छ, विशेष गरेर मणिपुरमा बसोबास गर्ने गोर्खा जातिलाई लिएर। किन त म यहीँ जन्मेको भाइ, मेरो त गाउँ थलो यही हो, मेरै घरमा त बस्नुहरू छ। भविष्यमा त उज्जवल देख्छु। धमाधम बडा घर बनाउँदैछन्। ताँत लागेको थियो सिलिगुडी कुद्ने, अरू जग्गा कुद्ने, अहिले त्यो रोकिएको छ जहाँसम्म मलाई देख्छ। म देख्दैछु जमिन पनि किन्दैछन् मान्छेले, गाडी पनि किनिरहेका छन्। अनि मैले जति पनि देख्छु मणिपुरमा बसोबास गर्ने गोर्खा जाति जे हो सक्षमै छन्। हो, गरिबी छ, तर भए पनि त्यस्तो खाना लाउनै नभएको जस्तो अवस्था पनि छैन। पढालेखा पनि छन्, समझदार पनि छन्, इन्टेलेक्चुअल पनि छन्, इतिहास जान्ने पनि छन्, बुझ्ने पनि छन्, लेख्ने पनि छन्, संस्थाहरू चलाउने पनि छन्, तपाईँहरू जस्ता मिडिया चलाउने पनि छन्, राजनीति गर्ने पनि छन्, राजनीतिमा अलिकति बेसी बाटो हुने पनि छन्। सबै प्रकारका व्यक्तिहरू म यहाँ भेट्छु। हेर्नुहोस्, एउटा त 2012मा कांग्रेसको सरकार हुँदाखेरि पञ्चायत खोसिदिएको थियो। बीजेपीको दोस्रो पल्टको यो सरकार बनिसक्दा फिर्ता गरिदियो। बधाई छ मणिपुर सरकारलाई, भारत सरकारलाई। यो एउटा संविधानले दिएको हामीहरूको हक र अधिकारको कुरा हो। हामीले गुमाएका थियौँ, वापस फिर्ता पायौँ। सरकारलाई, मुख्यमन्त्रीलाई, हामीहरूका सबै विधायकलाई बधाई छ। र जहाँसम्म तपाईँले आइएलपीका कुरा गर्नुभयो, हेर्नुहोस् हामीहरूको जाति कस्तो छ भने नि कुनै पनि कुरा लिएर खालि रुन मात्रै जान्छ। म त्यसमा केही पनि देख्दिनँ। मैले चुनावका बेलामा पनि भन्थेँ, हामीहरूले बेसी राजनीति गरेर बाठो हुने केही पनि जरुरत दरकार म देख्दै छुइनँ। हामीहरू 50-60 हजार जना छौँ, न हामीहरू विधायक बनाउन सकिन्छ, न सांसद बनाउन सकिन्छ। हामीहरू जे होस्, मणिपुरमा जति पनि जनजातिहरू छन् सबैसँग मिलेर बस्नुपर्छ। बाहिरतिरको राजनीति टेलिभिजन र सोसल मिडियामा हेरेर त्यो प्रकारको मणिपुरमा राजनीति गर्नु हुँदैन। मेरो त्यतिखेर पनि अडान स्पष्ट थियो, अहिले पनि म स्पष्ट छु। यो पालका चुनावको बेलामा विभिन्न प्रकारका राजनीति गर्ने बाठा मान्छेहरू अहिले बोल्दै छैनन्, त्यो पनि म देख्दैछु। म त्यतिखेर के भन्थेँ भने हामीहरूलाई कसैलाई हामीले एमएलए बनाउनु छैन। हामीहरूलाई दरिलो एउटा सरकार चाहिएको छ जसले चाहिँ भारत देशको सुरक्षा सुनिश्चित गर्छ र जसले, मलाई थाहा छ नि, आउँदो दिनमा गोर्खा जातिको भविष्य मणिपुरमा सुरक्षित राख्न सक्छ। मैले त्यही थोक्या। म कसै विधायकका लागि भोट माग्दै गएको पनि होइन, मेरा पार्टीका लागि। किनभने मलाई थाहा छ यो पार्टीको सरकार बनिँदाखेरि हामीहरूलाई धेरै जुन हामीहरूले हक र अधिकारको कुराहरू हामीहरूले गुमाएका छौँ त्यो वापस फिर्ता पाउँछौँ भन्ने मलाई विश्वास थियो। आज नभन्दा पनि सरकार बन्नेको 1 महिनाभित्रमा क्याबिनेटले त्यो एप्रुभ गर्यो। अब त्यसलाई कसैले रोक्न पनि सक्दैन। तर एउटा कुरो म अझै स्पष्ट, किनभने तपाईँले सोधिहाल्नु भयो, तर अहिले पनि हामीहरूकै भित्र यस्ता व्यक्तिहरू छन् जसले चाहिँ पञ्चायत अहिले पनि चाहेका छैनन् र जग्गा जग्गा हामीहरूलाई पञ्चायत चाहिँदैन भन्दै साइन गराएर आधार कार्ड उठाउने व्यक्तिहरू पनि छन् भन्ने यो कुरा मैले मुख्यमन्त्रीकै बयानबाट मैले सुनेको, मैले देखेको छुइनँ। तर स्वयं मुख्यमन्त्रीजीले नै यो कुरा मलाई भन्नुहुँदैछ आज। र यो प्रकारको व्यक्तिहरू अहिले पनि समाजभित्र छन् भने चाहिँ समाजको उद्धार हुँदै थियो। मलाई यहाँको केही राजनीति गर्नु छैन, मैले एउटा भोट पनि बेसी पाउने होइन यहाँको राजनीति गर्न। तर मलाई माया लाग्छ, किनभने मेरो जाति र मेरो घर थलो, मेरो आमा बुबा यहीँ बस्छ है। नभए मलाई यहाँ आएर राजनीति गर्नु केही पनि छैन। म कहिल्यै पनि मणिपुर आएकालाई राजनीति गर्दिनँ पनि, तपाईँलाई थाहा छ।
आज पनि तपाईँले स्वयं सोध्नु भएर मैले नाइ भन्न सकिनँ र तपाईँलाई बोलाएको। अदरवाइज म कहिले आएर यहाँ राजनीति गरेर झन्डा लिएर कुद्ने या बाइक र्याली गर्ने आजसम्म तपाईँले देख्नुभएको छैन। त्यसको मलाई खाँचो पनि छैन। राजनीति गर्ने मलाई पर्याप्त ठाउँ छ। हैदराबाददेखि कश्मीरदेखि लिएर कन्याकुमारी जहाँ पनि म यहाँ राजनीति किन गर्दिनँ त्यसको कारण छ। किन भन्दा मैले यहाँ राजनीति गर्दा भोलि मेरो जातिलाई अप्ठ्यारो पर्न सक्छ कि भन्ने मलाई त्यो एउटा मनमा आशंका हुन्छ। जुन भौगोलिक स्थितिमा हामीहरू छौँ यो हामीले बुझ्नुपर्छ। राजनीति भनेको समय काल र परिस्थिति हेरेर गर्ने कुरा हो है। आज हेर्नुहोस् दार्जिलिङमा जे होस्, दार्जिलिङमा गोर्खा उभिएर बोल्यो भने केन्द्रले पनि सुन्छ, राज्यले पनि सुन्छ। त्यहाँ हाम्रो एकमुष्ट छौँ, एकै मतलब एउटा क्षेत्रमा हामीहरू बाक्लो हिसाबले बसेको छौँ। यहाँ त छरेर बसेको 50-60 हजार। मणिपुर जस्तो प्रान्तमा तपाईँले खोज्दा कहीँ पनि नेपाली गोर्खाली भेट्नु हुँदैन। यस्तो अवस्थामा बस्दाखेरि मलाई लाग्छ अलिकति हामीहरूले सद्बुद्धि समाजभित्रै हामीले उत्पन्न गर्नुपर्छ। हामीहरू पनि समझदार हुनुपर्छ। समयकाल परिस्थिति हेरेर हामीले राजनीति र कार्य गर्नुपर्छ। सामाजिक कार्यतिर हामीहरू बेसी लाग्नुपर्छ। भाषालाई कसरी बलियो बनाउने, समाजलाई कसरी बलियो बनाउने, आउने पिँढीको भविष्य कसरी सुनिश्चित र सुरक्षित गर्ने, त्यतातिर हामीहरूले बल दियो भने चाहिँ मलाई लाग्छ कसैले हेप्दैन पनि। हामीहरू बेसी बाटो हुनु पनि केही आवश्यकता म देख्दिनँ। भारतका संविधानले दिएको अधिकार अगर कसैले छिनेको छ भने त्यो हामीहरूको राइट हो है। त्यो हामीले प्राप्त गर्न सक्छौँ, सरकारले पनि गर्न सक्छ, अथवा हामीहरू कोर्ट गएर पनि त्यो हामीले फिर्ता ल्याउन सक्छौँ है। अनि हामीहरू हेर्नुहोस्, हामीहरू एउटा फाइटर जाति हौँ। गोर्खा भनेको त लडाकु जाति हो हामीहरू। र हामीहरूले डराउनु पर्ने म केही त्यस्तो परिस्थिति केही पनि देख्दिनँ। अनि हामीहरूको इतिहास हामीले बिर्स्यौँ भने चाहिँ अब अरू कसैले त्यसलाई सहयोग गर्न सक्दैन। र पञ्चायत फिर्ता भयो, आउँदो दिनमा पञ्चायत हुन्छ है। त्यसमा केही विघ्न उत्पन्न हुन सक्छ पनि, हामीहरूकै व्यक्तिहरूले पनि गर्न सक्छन्। म अहिले सतर्क गर्न चाहन्छु। तर हेर्नुहोस्, यो प्रकारका विषयवस्तुमा हामीले आफ्नो र आफ्नो परिवारको स्वार्थका लागि सोच्नु हुँदैन। ठुलो मन गरेर समाजका लागि सोच्नुपर्छ। किन भन्दा यो पनि मणिपुरमा हामीहरूका लागि एउटा ठुलो चिनारीको काम गर्छ। यो ब्रिटिसका जमानादेखि चलिआएको एउटा परम्परा जुन थियो त्यो कङ्ग्रेसले खोजिदियो। तर त्यतिखेर बोल्ने थिएन नै। अहिले बिजेपीको सरकार हुँदा बोलेर बाठो हुने बेसी छन्, त्यतिखेर बोल्ने थिएनन् खोजेका बेलामा। एनिवे होइन, प्रयास गर्ने व्यक्तिहरू पनि थिए। हामीहरूका मैले भने नि समाजमा 99 भन्दा बेसी मान्छे ठिक छन् है। तर केही अलिकति स्वार्थी तत्त्वहरू पनि छन्। आफ्नो स्वार्थले गर्दा समाजलाई खाल्टो हाल्नमा एकदम तयार बसेका पनि छन्। म देख्दैछु। म पहिले देख्दिनँ था, योपालिदेखि म अलिक देख्दै पनि छु, विचार पनि गर्दैछु। यो एउटा पञ्चायत भयो। अर्को हेर्नुहोस्, आइएलपी हेर्नुहोस्, सिटिजनसिप भनेको जहाँसुन मेरो एउटा सानो नलेज जति पनि मलाई राजनीतिक ज्ञान छ, यो भारत सरकारले या पार्लियामेन्टले तय गर्ने विषयवस्तुहरू हो। अनि कुन सालकोदेखि यताको मणिपुरको हो, कुन सालको होइन भन्नेतिर अनि डकुमेन्ट खोज्नेतिर हामीहरू लाग्नु हुँदैन। यो हामीहरूका लागि हुँदैन है। हामीहरूको आफ्नो एउटा इतिहास छ। 200 साल 100 सालदेखि यहाँ हामीहरू बसेका छौँ है। हामीहरूको आफ्नो जमिनको पट्टाहरू सबै छ है। पर्याप्त हामीहरूसँग प्रमाण छ। र म एउटा कुरो भन्छु, यो ठिक हो होइन मलाई थाहा छैन, कागज खोज्नेतिर नलाग्नु है। यो हामीहरूका लागि हुँदैन विषयवस्तु। नेपाली बोल्ने गोर्खा जातिलाई कसैले पनि मणिपुरमा हेप्न सक्दैन, रोक्दैन। हामीहरूलाई कष्ट हुँदैन हो। हामीहरू नै बेसी बाठा भएर म चाहिँ यहाँको यो फलानु चाहिँ होइन भन्यो भने चाहिँ म त्यसको चाहिँ फेरि म जिम्मेदारी लिन्न। म फेरि भन्दैछु, यो जुन 61 या 62 या 60 साल जुन पनि तपाईँले भन्नुहुँदै थियो, मैले पनि सुने, पेपरमा पढेँ पनि। त्यसको बाद मेरो मुख्यमन्त्रीसँग कुराकानी भयो यो विषयवस्तुलाई। अब तर के छ भने अब धेरै कुराहरू मिडियामा खुलस्त बोल्न सुहाउँदैन, बोल्नु पनि हुँदैन। मैले तपाईँलाई पनि थाहा छ यहाँको स्थिति के छ। तपाईँ इरान जाँदा के भएको थियो तपाईँलाई आज पनि थाहा छ। र यहाँ त्यो परिस्थितिदेखि हेर्नुहोस्, आज जे होस् मणिपुर निस्किँदैछ। एक हिसाबले मलाई खुसी पनि लाग्छ, हाम्रा युवा साथीहरू आज बोल्दैछन्। त्यो साहस त आउँदैछ नि त। त्यो साहस कहाँबाट आयो
आज जे हो सरकार परिवर्तन भएर भारतीय जनता पार्टीको सरकार बनिँदा आज त साहस त आउँदैछ नि त, एउटा खुसीको कुरा पनि हो। तर त्यो साहस र उत्साह र उमङ्ग आयो भन्दैमा जे पाए त्यही पनि बोल्नु हुँदैन, अलिक सोचेर सम्झेर परिस्थितिका हिसाबले बोल्नुपर्छ। उहाँ जति मेरो कुरा बुझ्यो यो हामीका लागि होइन, यसमा हामीले केही चिन्ता गरिराख्नुपर्ने केही पनि कुरो देख्दिनँ मैले। तर यसलाई बेसी हामीले पब्लिसिटी गर्ने केही आवश्यकता पनि छैन। मेरा सांसदले फलानाले यो भन्यो यसो कुरा छ भन्ने पनि केही कुरा छैन। निश्चित बस्नुहोस्, आरामले बस्नुहोस्। कागज भण्डारीमा गएर भण्डारामा गएर कागज खोज्ने र त्यो पुराना राखेका हुन्छ नि, के भन्छ सन्दुक हो कि के भन्छ नि, हो त्यो खोज्नेतिर चाहिँ नलाग्नु, यो हाम्रो लागि विषयवस्तु होइन। दर्शकबिन, विशेष गरेर मणिपुरमा रहनुहुने गोर्खाली समुदायका आवाजदेखि लिएर अनुजदेखि लिएर सम्पूर्ण समुदायमा एकदमै यो राम्रो एउटा सूचना साथसाथै एउटा हाम्रो लागि एकदमै गर्वको कुरा हो। आज हामी माझ राजु सरले भनिसक्नु भएको छ, हामीले त्यसपट्टि कुनै पनि त्यो राहीताही बन्ने पर्ने छैन, किनकि पटक पटक हामीलाई सोधिने गरिन्छ सर यहाँनिर कि तपाईँले बुझ्नु भएको छ कि क्या हो भनेर, एउटा पत्रकार भएर कि के भएर हो। अनि हामीले पनि जति चाहन्छौँ हामीले हाम्रो कन्फिडेन्स हामीले भन्दैछौँ। तपाईँले आज तपाईँको मुखारबिन्दबाट हामीले सुन्न पाउँदा हामीलाई एकदमै गर्व लागेको छ। र सर अन्तमा हामी तपाईँ मणिपुरको समाजदेखि लिएर अग्रजदेखि लिएर मणिपुरका समुदायलाई चाहिँ कुन प्रकारको एउटा सानो छोटो उपदेश सन्देश दिन चाहनुहुन्छ? उपदेश त म दिन छोडिदिएको, तर हेर्नुहोस् एउटा कुरो बुझ्नुहुन्छ, जे होस् मलाई दार्जिलिङको जनताले माया गरे, यत्रो विश्वास र यत्रो लाखौँ म भोट दिए है, मलाई सांसद बनाएर पार्लियामेन्टमा पठाए। आज जे होस् म मणिपुरको त आवाज बनिरहेको छु। मणिपुरका गोर्खालाई पनि त आज गर्व छ, जे होस् हामीहरूको आफ्नै गाउँमा जन्मेको हामीहरूकै भाइ छोरो है जे होस् पार्लियामेन्टमा छ। आज किन घर बनिँदैछन्, आज किन मान्छे यहीँ बसोबास गर्दैछन्? अनि हेर्नुहोस् उपकार मलाई मेरा माथि ठुलो छ दार्जिलिङको है। दार्जिलिङका लागि पनि धेरै काम मैले गर्नु छ, आसामका लागि भयो है, मणिपुरका लागि हुँदैछ, जनजातिको विषय छ, हामीहरूको अलग राज्यको मागको छ। अब समयकाल परिस्थितिले कता लिएर जान्छ त्यो अर्कै कुरा हो, तर हामीहरू मागमा अडिग छौँ। अनि मलाई यति चाहिँ विश्वास छ, संविधानले दिएको अधिकार मैले अघि पनि भने नि हामीले त्यो प्राप्त गर्न सक्छौँ, तर अलिकति हामीले बुद्धि लगाएर काम गर्नु हुँदैछ। काम त्यतापट्टि भारत सरकार पनि हामीहरूका विषयवस्तुलाई लिएर दार्जिलिङ तराई डुवर्सलाई लिएर सिरियस छ हो। हामीले चाहेको त्यो फट्टै चाहेको त्यो बेला मौका हुँदैन पनि रहेछ, तर अवश्य नै मलाई विश्वास छ म त्यो काममा सफल हुन्छु भन्ने एउटा विश्वास पनि छ, म प्रयास पनि गर्दैछु। मैले जहाँसम्म सन्देश र उपदेश भन्नु, म उपदेश त होइन, मैले अघि पनि भनिसकेको कुरा, हामीहरू थोरै छौँ, मिलेर बस्नुपर्छ है। एउटालाई साह्रो पर्दा अर्काले सघाउनुपर्छ। गाउँ गाउँमा हामीले सामाजिक कामलाई अझै बढोत्तरी गर्नुपर्छ। मैले अस्ति पनि भने हामीहरूका भाइहरू आएको थिए एनजिओका वेलफेयरका, सबैलाई मैले भने हेर्नुहोस् हामीहरू खालि मेम्बरसिप ड्राइभ मात्रै नगरौँ, त्यसका साथमा हामीले गाउँ गाउँमा गएर घर घरमा गएर आज केन्द्र सरकारको जति पनि 72वटा स्किम छ, 72, यसरी नै राज्य सरकारको पनि धेरै स्किमहरू छन्। ती स्किमहरू लिएर जाउँ, बुढापाकालाई नबुझ्नेलाई सघाउँ है, नजान्नेलाई सिकाउँ, कसरी हामीले भारत सरकार र राज्य सरकारको त्यो सहुलियत उपलब्ध गराउन सकिन्छ। उज्जवला भयो, जनधन भयो, अरू त्यस्ता धेरै स्किमहरू छन्, त्यसको पनि प्रचार प्रसार हामीले गर्नुपर्छ। भाषा जोगाउने र भाषालाई बढाउने, खालि जोगाएर गाग्रा पानी राखिराखे जस्तो होइन, एउटा बग्दै गरेको खोलो जस्तो भाषालाई अगाडि बढाएर जानुपर्छ। किनभने हेर्नुहोस् गाह्रो छ, आज प्राइभेट स्कुलमा सबै हामीहरूको नानी केटाकेटी पढ्छ, मलाई पनि बोल्न निकै गाह्रै पर्छ, तर भए पनि म बोलगर भए पनि बोलिबस्छु। के छ भने अब स्कुलमा पढाइ हुँदैन, घरमा अर्कै प्रकारको भाषा हुन्छ, मणिपुरी मिक्स हुन्छ, कहीँ कोकी मिक्स हुन्छ, कहीँ नागा मिक्स हुन्छ। त्यसो गर्दा हामीले अनलाइन ट्युसन पो लिएर हुन्छ कि या एक्स्ट्रा करिकुलम क्लास गरेर पो नानीहरूलाई हुन्छ कि या कुनै कल्चरल प्रोग्राम गरेर पो हुन्छ कि एक्टिभिटी गरेर हामीले भाषालाई जोगाउनु पर्यो। हामीहरूको साहित्य मणिपुरमा गोर्खाको इतिहासलाई केटाकेटी नानीहरूलाई पनि हामीले सिकाउनु पर्यो। हामीहरूका जुन प्रेरणा स्रोतहरू छन्, कालातुनहरू जसरी राम्रो काम भयो, त्यसरी अरू ठाउँमा हामीले के गर्न सकिन्छ, कहाँ हामीले मन्दिर बनाउन सकिन्छ, कहाँ हामीहरूको भेष र भूषालाई हामीले बढाउन सकिन्छ। मलाई यस्तो लाग्छ, हेर्नुहोस् पवित्र ठाउँ हो मणिपुर भनेको, राम्रो ठाउँ हो, गतिलो ठाउँ हो, प्रायः भेटिँदैन।
पहाड पनि छ, समतल पनि छ, हरेक प्रकारका सुख सुविधाहरू पनि छन्। सरलाई- यस्तो ठाउँमा जन्मिनु हेर्नुहोस् एउटा भाग्यको कुरा हो। तर यसलाई हामीहरू नघुमाउँ, यसलाई बचाएर राखौँ। यहाँको पानी पनि राम्रो छ, हावा पनि राम्रो छ, मान्छे पनि ठिक छ। एकदमै सरलाई यही प्रसङ्गमा एउटा प्रसङ्ग चाहिँ जोड्न चाहे। एउटा भ्रम छ भारतीय के अरे संविधान मात्रै नभएर भारतमा रहेका गोर्खालीहरूको चाहिँ एउटा भ्रम छ सर। जस्तै तपाईँले भन्नुभएको छ कि अब हामीले हाम्रो कल्चर, भाषा, संस्कृतिलाई हामी अब जस्तै कि एउटा तपाईँ स्वयं तपाईँ दार्जिलिङको मात्रै नभएर मणिपुरको मात्रै नभएर सर्वभारतीय गोर्खालीहरूको एउटा तपाईँ ताज हुनुहुन्छ अहिले है। भारत सरकारमा पनि गएर बोल्न सक्ने, भारतको संविधानमा बोल्न सक्ने हामी सक्षम हुने रहेछौँ भन्ने एउटा तपाईँ एकदम एउटा ताज हो। अब यहाँ कतिजनाले चाहिँ के छ भने हाम्रो भारतमा भविष्य छैन भन्ने कुराहरू छ। त्यसमा चाहिँ अलिकति हामीले भनिरहेछौँ भारतमा किन हाम्रो भविष्य छैन, भारतले हामीलाई अप्नाइरहेको छ तर हामी नै चाहिँ फ्याँकिरहेको, हामी नै छोडिरहेको जस्तो अवस्था, पलायनवादी भइरहेको अवस्था। बिहारीले त कहिल्यै भन्दैन म भारतमा सुरक्षित छु, बङ्गालीले कहिल्यै भन्दैन, मारवाडीले भन्दैन है, गढवालीले कहिल्यै भन्दैन, जैनले कहिल्यै भन्दैन, बुद्धले कहिल्यै। हामीहरू चाहिँ किन भन्दैछौँ? काहीँ न काहीँ हामीहरू माथि नै डाउट छ। हामीहरू आफैमाथि डाउट गर्दैछौँ। किन डाउट गर्नु? यो देश अरूको जति नै हो त्यति नै मेरो बाउको पनि हो, कुरा खत्तम भइहाल्यो। यो बार बार घुमेर आएर एउटै केन्द्रबिन्दुमा हामीहरू जुन फुलस्टप गर्ने कोसिस गर्छौँ नि, यसले नै हामीलाई मासेको। अरूको म भन्छु जसरी बङ्गालीको जति अधिकार छ, आसामीको जति अधिकार छ है, मणिपुरीको जति अधिकार छ, बिहारीदेखि मारवाडीदेखि लिएर बुद्धिस्टदेखि लिएर जैनदेखि लिएर जुनै पनि समाजको नाम उहाँहरूको जति अधिकार छ त्यति मेरो पनि यो देशमा अधिकार छ है। यो कुरा हामीले बुझ्नुपर्छ। नम्बर 2 यो कुरालाई यसलाई नेगेटिभ प्रचार गरेर मलाई त कुटो, मलाई त मारो है, मलाई यसो गरो, मलाई उसो गरो भन्नेतिर नलागेर केही गल्ती छ भने त्यसलाई सपार्नेतिर लाग्नुपर्छ। कहिले कहिले के हुन्छ भने आइएलपीले विषयवस्तु लिएर पुलिसले खोज्यो भन्छ, मलाई भन्नुहोस् न लिखितमा यो फलाना पुलिसले यो फलाना ठाउँमा यो दिनमा यो मान्छे हो, यसलाई मलाई हेपो या हप्कायो भन्नुहोस्। त्यसको पनि बाटो छ नि आफै। तर त्यस्ता साना साना घटनाहरूलाई त्यसलाई ठुलो रूप दिएर हामीहरू मतलब फेसबुकमा बोलेर मै रहेछु सबभन्दा महान व्यक्ति भनेर त फेसबुकमा बोलेर त केही हुँदैन नि। त्यस्ता चिन्हित गरेर अगर त्यस्तो कहीँ अप्ठ्यारो केही विषयवस्तुहरू छ भने समाज, गाउँ, बुढापाका, गाउँ बुढा बसेर यो विषयले चाहिँ यसलाई यसरी मिलाउने भन्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने मेरो सोचाइ हो। अनि यसैमा मारो कुटो म मरे या आथा भन्दै गयो त्यसको त हेर्नुहोस्, जो आफै सक्षम छैन नि भगवान्ले पनि त्यसलाई तथास्तु गर्दैन। भोलि त आफै सक्षम हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो, अनि पो भगवान्ले पनि तथास्तु यो मान्छे गतिलो ठिक रहेछ, यसले चाहिँ केही गर्ने रहेछ भनेर भगवान्ले तथास्तु दिन्छ त भन्ने मलाई लाग्छ। त्यही भएर हेर्नुहोस् बार बार हामीहरू त्यो कोट्याएको कोट्याइ ती कुराहरूलाई त्यतैतिर हामीहरू नजाउँ। हेर्नुहोस् म पनि त भारत देशकै हो, म पनि त घर बनाएर यहीँ बसिरहेछु, म त दार्जिलिङमा पनि घर बनाएर बसिसकेँ है। मेरो देश हो, म जहाँ पनि जान सक्छु, जहाँ पनि बस्न सक्छु, जे पनि बोल्न सक्छु, मलाई त भारतको संविधानले अधिकार दिएको छ नि। तर के हुन्छ भने म जे पनि बोल्न सक्छु, जहाँ पनि बोल्न सक्छु भनेर मन परि पनि बोल्नु हुँदैन। स्थिति परिस्थिति हेरेर दार्जिलिङमा अर्कै भाषा बोल्नु पर्ला, मणिपुरमा यो ठाउँमा अर्कै भाषा बोल्नु पर्ला है, देहरादूनको परिस्थिति अर्कै होला। अब जहाँ जहाँ हामीहरू जोसँग मिलेर बसेको छौँ अलिकति उहाँहरूलाई त साथमा लिएरै बोल्नु पर्यो नि है। मिलेर बस्नुपर्छ मेरो चाहिँ भनाइ, अर्थी त्यति नै। एकदम धन्यवाद छ सर तपाईँलाई। हामीले धेरै कुरा बुझ्यौँ छोटो समयमा। दर्शकबिन तपाईँहरूले पनि बुझिसक्नु भएको छ र विशेष गरेर मणिपुरका गोर्खालीहरू मात्रै नभएर भारतकै गोर्खालीहरूले यो कुरालाई चिन्तन मनन गरेर यसलाई हामीले एकदमै उड्नुपर्ने छ। हामी आफैभित्र तर्सिन्छौँ, मनको बाघले खान्छ हामीलाई, वनको बाघले खानुभन्दा पहिला भन्ने जुन उखानलाई हामीले आज यहाँनिर पक्कै पनि तपाईँहरूले समाप्त भइसकेको छ तपाईँहरूको मनमा भन्दै अब हामी अन्ततिर सरको छोटो समय हामीले पाएका छौँ। यस छोटो समयमा हामीले धेरै कुराहरू गर्ने प्रयास गरेका छौँ। सर धन्यवाद छ, तपाईँले समय दिनुभएको छ अगम अनलाइन टेलिभिजनलाई। र सर एउटै अगम अनलाइन टेलिभिजन मणिपुरको अनलाइन टेलिभिजन, मणिपुरको गोर्खालीबाट जन्मिँदै गरेको टेलिभिजन हो। यसले विशेष गरेर धेरै देशबाट अहिले लोकप्रियता छोटो समयमा पाइरहेको छ र यसलाई तपाईँको दृष्टिमा
मणिपुर मात्रै नभएर सर्व भारतमै एउटा हाम्रो हक अधिकार हाम्रो पहिचानको लागि चाहिँ मिडिया पत्रकार एउटा टिभी हुनुपर्छ पर्दैन त्यसको लागि चाहिँ अगम टिभी चाहिँ सठिक छ छैन तपाईँ के भन्न चाहनुहुन्छ यसमा? म तपाईलाई समस्त तपाईँको टिमलाई बधाई टक्राउन चाहन्छु। मेरो शुभकामना मैले अघि पनि भने समाजमा राम्रा कुराहरू मतलब पिराउनका लागि है यस्ता विभिन्न आजको युगमा सोशल मिडियादेखि लिएर मिडियाको आवश्यकता खाँचो पर्छ। मणिपुरमा पनि यसको खाँचो थियो। तपाईँले आँट गरेर है त्यो बेलामा आज सुरु गर्नुभयो यो सानो बिरुवा रोपेको आज ठुलो फल दिने एउटा रुख जस्तो स्वरूपमा आइसकिरहेछ। बढाउनुहोस्, मेरो शुभकामना छ है। मैले जे पनि गर्नु परेको बेलामा म पनि साथमा छु। अनि किनभने हाम्रो हेर्नुहोस् गोर्खा जाति देशमा 1.5 करोड छौँ, अलग अलग जग्गामा छौँ। सबैतिरबाट यो प्रकारको प्रयास भयो भने हामीहरू बिचमा आदान प्रदान हुन्छ। मणिपुरका गोर्खालाई दुःख पर्दा दार्जिलिङकोले हेरिदिन्छ, दार्जिलिङलाई कष्ट पर्दा मणिपुरकोले हेरिदिन्छ। यो एउटा हामीहरू एउटा 1.5 करोड गोर्खा चाहिँ भारतमा बसोबास गर्ने चाहिँ हामीहरू एउटा ठुलो परिवार हो भन्ने एउटा आत्मविश्वास है यसले दिन्छ भन्ने मलाई विश्वास लाग्छ। मेरो शुभकामना छ। धन्यवाद सर, समय दिनुभयो र प्रिय दर्शकबिन तपाईँहरू समक्ष हामीले छोटो समयमा धेरै कुरा लिएर आयौँ। विशेष गरेर मणिपुरका गोर्खाली समुदायहरूले निश्चिन्त भएर रहनुहोला। कुनै पनि त्यस्ता संविधान छैन जो तपाईँ हामीलाई खेलाउन सकोस्, हामीलाई त्रायदारी बन्न सकोस् या हाम्रो हक अधिकार छिन्न सकोस्। उहाँ स्वयं सांसदज्यू, दार्जिलिङका सांसदज्यू हुनुहुन्छ, साथसाथै बिजेपीका युवा मोर्चाका महासचिव पनि हुनुहुन्छ। उहाँले यति छोटो समयमा धेरै कुरा हामीलाई दिइसक्नु भएको छ भने तपाईँहरूले पनि आफैलाई निर्धक्क राख्नुहोला भन्दै सरसँग बिदा लिन चाहन्छु। नमस्कार हजुरहरूलाई।